आज फेब्रुअरी 14 अर्थात् प्रणय दिवस विश्वभर प्रेम साटासाट गरी भ्यालेन्टाइन डे मनाइँदै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि 21 वटा आरोप लगाएर महाभियोगको प्रस्ताव दर्तासँगै प्रधान न्यायाधीश जबरा निलम्बनमा। प्रधान न्यायाधीश विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव कसरी अगाडि बढ्छ यसको बारेमा पुरै जानकारी प्रधानमन्त्री शेरबहादुर देउवाले संसद नरोकेको भए माघको 26 गते महाभियोग प्रस्ताव दर्ता हुने तथ्य सार्वजनिक। चोलेन्द्र शमशेर जबरा निलम्बनमा परेसँगै दीपक कार्की कायम मुकायम प्रधान न्यायाधीश बन्ने न्यायालयको गरिमा जोगाउन महाभियोग प्रस्ताव दर्ता गरिएको कानून मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। प्रतिनिधि सभाको बैठक 2 दिनपछि सारियो। सभामुख अग्नि सापकोटाले बोलाए सर्वदलीय बैठक। फागुनको 4 गते संसदमा एमसीसी टेबल हुन सक्ने सम्भावना। राष्ट्रिय सभा उपाध्यक्षलाई पनि संवैधानिक परिषदमा राख्न माग। एमाले बोलायो संसदीय दलको बैठक। गठबन्धन भत्काउने र निर्वाचन रोक्ने षड्यन्त्र भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। आफ्नो पार्टीको वैधानिकतामा प्रश्न उठाए सहन नसक्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको धारणा। जसपाका शीर्ष 5 नेताहरूबीच छलफल। एमसीसी विरुद्ध एकीकृत समाजवादीको प्रदर्शन। कमल थापाले ब्युट्याए राप्रपा नेपाल फागुन 7 गते घोषणा गर्ने। चोलेन्द्र शमशेर जबराले मार्ग प्रशस्त नगरेकाले महाभियोग लगाइएको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। गएको 24 घण्टामा नेपालमा 521 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 10 जनाको मृत्यु। त्रिवी केन्द्रीय कार्यालयका ताला खोल्न कर्मचारी संघको माग। काठमाडौँमा पनि देखियो बर्ड फ्लू। पनौतीको 12 वर्षीय मकर मेलामा 50 लाख दर्शनार्थीले गरे स्नान तथा अवलोकन। हिउँ खेल्ने क्रममा बेपत्ता 2 किशोर 10 दिनपछि मृत अवस्थामा फेला परे। आजदेखि रात्रिकालीन व्यवसाय खुल्ला हुने। ब्याज दर वृद्धिको असर शेयर बजारमा देखियो। 100 अङ्कले घट्यो नेप्से परिसूचक। जाल्पा सामुदायिक लघुवित्तको आइपिओ बाँडफाँड 48,790 जनाले पाए 10 किता शेयर। इन्डोनेसियाको समुद्री किनारमा ज्वार भाटाले बगाउँदा कम्तीमा 11 जनाको मृत्यु। शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटा र एपीएफ बीचको खेल बराबरी। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी गर्भवती अवस्थामा खानाको ख्याल कसरी राख्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव आज मिति विक्रम सम्वत 2078 साल फागुनको 2 गते सोमबार इस्वी सम्वत सन् 2022 फेब्रुअरी 14 तारिक आज प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे। यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ प्रणय दिवसको भ्यालेन्टाइन डेको। यहाँहरूले पनि आफ्ना शुभकामनाका सन्देशहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार देश तथा विदेशका मुख्य घटनाक्रमहरू लिएर, न्युज अपडेटहरू, ब्रेकिङ न्युजहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। तपाईँहरूकै मायाका कारण हामीले 10 लाख भन्दा बढी सब्सक्राइबर पाएका छौँ। तपाईँहरूले दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, त्यसकारण हामी अगाडि बढ्न हामीलाई हौसला मिलेको छ। तपाईँहरूकै साथ सहयोग अनि तपाईँहरूकै प्रतिक्रिया का कारण हामी यो स्थानमा छौँ र अझै अगाडि बढ्ने ऊर्जा हामीमा मिलेको छ। तपाईँहरूलाई सुसूचित गर्दै सूचना प्रवाहको बलियो आधार भन्ने मूल नाराका साथ अझै अगाडि बढ्न चाहन्छ। यहाँहरूले साथ दिनुहोला, कमेन्ट गर्दै गर्नुहोला। हाम्रा प्रस्तुतिहरूप्रति तपाईँको धारणा के आउँछ ती कमेन्टहरू हामी हेर्छौँ, मनन गर्छौँ र आफूलाई पनि सुधार गर्दै लैजान्छौँ। त्यसकारण पछिल्लो समय हामीले खास गरी समाचारको अन्त्यमा स्वास्थ्यसँग सम्बन्धित जानकारी दिनुपर्छ, किनकि समाचारमा मात्र अपडेट हुने होइन। देश विदेशमा कहाँ के भइरहेको छ सामान्य 10-20 मिनटको समाचार यहाँहरूले हेरिसके पछाडि देश तथा विदेशमा कहाँ के भएको छ जानकारी पाउनुहुनेछ। सँगसँगै स्वास्थ्यमा पनि आफ्नो ख्याल गर्नुपर्छ भनेर हामीलाई हेर्ने दर्शकहरूमाझ हामीले स्वास्थ्यसँग सम्बन्धित जानकारी राखेका छौँ। र सँगसँगै अब अलिकति सामान्य ज्ञानतर्फ पनि मानिसहरूले ध्यान दिनुपर्छ। देश तथा विदेशका मुख्य घटनाक्रमहरू कहाँ कहिले के भई भन्ने खालका कुराहरू चाहिँ ध्यान दिनुपर्छ भनेर 10 लाख सब्सक्राइबर कटिसके पछाडि आजदेखि हामीले समाचारको अन्त्यमा जहिले पनि
एउटा प्रश्न छोड्छौँ जुन दिमाग खियाउने प्रश्न रहन्छ र त्यो प्रश्न यहाँहरूले चाहिँ उत्तर मिलाउनु भयो भने हामी गोला प्रथाद्वारा प्रत्येक महिना अथवा हप्ता कहिले हुन्छ त्यो हामी प्रश्न छोड्दै जान्छौँ अहिले र पछिल्लो समय कस्तो आउँछ तपाईँहरूको क्रिया प्रतिक्रिया त्यो हेरेर हामीले चाहिँ पुरस्कारहरूको पनि घोषणा गर्नेछौँ। त्यसकारण समाचारलाई अन्तिमसम्म हेर्नुहोला र हेल्थ टिप्स सँगसँगै माइन्ड क्विज जुन खालको हामीले प्रश्नहरू राख्छौँ त्यो प्रश्नको पनि उत्तर तपाईँले दिन नबिर्सिनुहोला। आज 10 लाख कटिसके पछाडिको पहिलो समाचार राख्दै गर्दाखेरि अलिकति धेरै बोलेँ, यसको लागि म क्षमा प्रार्थी छु, किनकि समाचार हेर्न तपाईँहरूलाई समाचार सुन्नका लागि अधिक बेग्र प्रतीक्षा पनि हुनुहुन्छ। सँगसँगै आज यस्तो महत्त्वपूर्ण दिन बनेको छ प्रणय दिवस, प्रेम दिवस, भ्यालेन्टाइन डे। प्रेम दिवस भनौँ होइन, एउटा किशोर किशोरीको मात्र मायाको कुरा होइन, तपाईँ र हाम्रो मायाको पनि कुरा हो। त्यसकारण यो शुभ दिनमा आज हाम्रो मित्रता अझ अगाडि बढोस्, अझ तपाईँ र मेरो, तपाईँ र समाचार पार्टीको, तपाईँ र हाम्रो सम्बन्ध युगौँ युगसम्म रहिरहोस्। प्रणय दिवस, यो प्रेम दिवसको अवसरमा म मेरो तर्फबाट, हाम्रो समाचार पार्टी .com को तर्फबाट म प्रतिबद्धता व्यक्त गर्दछु। तपाईँको मनमा रहेको त्यो समाचार पार्टीको ठाउँ हामी मेट्न दिने छैनौँ। यो सम्बन्धलाई, यो मायालाई अझ प्रगाढ बनाउँदै अगाडि बढ्नेछौँ। त्यसकारण तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, अझ हामीलाई माया गर्नुहोला। हामी एउटै समूहमा छौँ, एकै ठाउँमा हामी छौँ। तपाईँ जहाँ भए पनि, म जहाँ भए पनि, हामी जहाँ भए पनि हाम्रो माया समाचार पार्टी .com को कारणले गर्दाखेरि अझै बढ्नेछ, अझै बढाउनु पर्नेछ, यो प्रतिबद्धता व्यक्त गर्दछु। आउनुहोस् दर्शक महानुभाव, अब आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ प्रणय दिवसकै समाचारबाट। आज फेब्रुअरी 14 प्रणय दिवस विश्वभर आपसमा उपहार साटासाट गरी मनाइँदैछ। प्रणय दिवसको अवसरमा परिवार साथीभाइहरूलाई विभिन्न उपहार प्रदान गरी प्रेम सद्भाव साटासाट गर्ने प्रचलन रहेको छ। विशेष गरी यस दिवसमा गुलाबको फूल उपहार दिएर प्रेम आदान प्रदान गर्ने गरिन्छ। युवा पुस्तामा बढी लोकप्रिय रहेको यो दिवसमा नयाँ प्रेमी प्रेमिकाले प्रेम प्रस्ताव राख्ने दिनका रूपमा पनि लिने गरेका छन्। प्रेमका पक्षधर सन्त भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको सम्झनामा प्रणय दिवस मनाउन थालिएको यो दिवस अहिले विश्वभर चर्चित रहेको छ। भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको दिनको सम्झनामा प्रत्येक वर्षको 14 फेब्रुअरीमा भ्यालेन्टाइन दिवस मनाउने गरिएको छ। सत्ता गठबन्धनका सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेका छन्। 98 जना सांसदहरूले 21 वटा आरोप लगाएर संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गरेका हुन्। प्रधान न्यायाधीश जबरा लोकतन्त्र र विधिको शासन जगेर्ना गर्न असक्षम भएकाले उनी विरुद्ध महाअभियोग प्रस्ताव लगाउनु परेको उनीहरूको भनाइरहेको छ। महाअभियोग प्रस्तावमा लोकतन्त्र, मानवाधिकार, जनताको न्याय, विधिको शासन, संवैधानिक सर्वोच्चता एवं स्वतन्त्र, सक्षम, निष्पक्ष र जिम्मेवार न्यायपालिकाको जगेर्ना गर्न उनी असक्षम रहेको आरोप लगाइएको छ। यसैगरी सर्वोच्च अदालत लगायत न्यायपालिकाभित्र नै उनको कार्यकालमा अतिशय विकृति, विसङ्गति, भ्रष्टाचार तथा बिचौलियाहरूले प्रवेश पाएको र प्रभाव बढाउँदै लगेको महाअभियोग प्रस्तावमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यो महाअभियोग प्रस्तावप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध प्रतिनिधि सभाका 98 सदस्यले महाअभियोग प्रस्ताव दर्ता गरेपछि अबको प्रक्रिया के हुन्छ भन्ने चासो सबैलाई बढेको छ। महाअभियोग प्रस्तावमा प्रतिनिधि सभाको अहिले कायम रहेको सदस्य संख्या 271 जनाको 1/4 भन्दा बढी 98 जना सांसदको समर्थन भएकाले उक्त प्रस्ताव दर्ता हुने बित्तिकै प्रधान न्यायाधीश निलम्बनमा परेका छन्। संघीय संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता भएपछि यो प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने विषय प्रतिनिधि सभा नियमावली 2075 मा उल्लेख गरिएको छ। उक्त नियमावलीको नियम 161 देखि 167 सम्म महाअभियोग कारबाहीका प्रक्रियाहरू उल्लेख छ। नियमावली महाअभियोगको प्रस्ताव पेश भएपछि संघीय संसदका महासचिव वा सचिवले यो प्रस्ताव सभामुख समक्ष पेश गर्नेछन्। त्यसपछि सभामुखले 7 दिनपछिको कुनै बैठकमा छलफल हुने गरी दिन र समय तोक्नेछन्। 7 दिनपछिको संसद बैठकमा प्रस्तावकले महाअभियोग प्रस्ताव पेश गरेपछि सभामुखले छलफल हुने समयावधि निर्धारण गर्नेछन्। प्रतिनिधि सभा बैठकमा छलफल सकिएपछि सभामुखले महाअभियोग प्रस्तावलाई महाअभियोग सिफारिस समितिमा पठाउनेछन्। प्रतिनिधि सभामा 11 सदस्यीय महाअभियोग सिफारिस समितिको व्यवस्था छ। सभामुखले कार्य व्यवस्था परामर्श समितिको परामर्श लिई महाअभियोग सिफारिस समितिका सदस्य चयन गरी संसदमा पेश गर्ने बताइएको छ। महाअभियोगको प्रस्ताव प्राप्त भएपछि सिफारिस समितिले यथाशीघ्र कारबाही प्रारम्भ गर्नुपर्ने भनिएको छ। तर कति
कति दिनभित्र कारबाही सुरु गर्नुपर्ने भन्ने किटान गरिएको छैन। सिफारिस समितिले कारबाही सुरु गरेपछि आरोपित पदाधिकारीलाई 7 दिनभित्र आरोपको सफाई पेश गर्ने मौका दिनुपर्नेछ। सफाई सन्तोषजनक नभएमा वा तोकिएको म्यादभित्र सफाई पेश नगरेमा सिफारिस समितिले आफ्नो सिफारिस सहितको प्रतिवेदन संसदमा पेश गर्नेछ। महाभियोग सिफारिस समितिले कारबाही सुरु गरेको बढीको 3 महिनाभित्र सिफारिस सहितको प्रतिवेदन पेश गर्नुपर्नेछ। महाभियोग सिफारिस समितिले गरेको सिफारिस सहितको प्रतिवेदन पुनः संसद बैठकमा छलफल हुनेछ। छलफलका क्रममा सांसदहरूले प्रतिवेदन संशोधनको माग गर्न वा पुनः छानबिन गर्न माग गरेमा फेरि महाभियोग प्रस्ताव महाभियोग सिफारिस समितिमा फिर्ता जानेछ। त्यसपछि सिफारिस समितिले पुनः छानबिन गरी 1 हप्ताभित्र प्रतिवेदन संसदमा पेश गर्नुपर्नेछ। त्यसपछि भने संसदमा महाभियोग प्रस्तावमाथि निर्णयको प्रक्रिया सुरु हुनेछ। महाभियोगको प्रस्तावमाथि सभाको निर्णय सदस्यहरूको हस्ताक्षर सहितको मत विभाजनबाट हुने बताइएको छ। महाभियोग सिफारिस समितिले महाभियोग प्रमाणित हुन्छ भन्ने सिफारिस गरेमा र त्यसलाई प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा प्रधान न्यायाधीश जबरा पदमुक्त हुनेछन्। महाभियोग प्रस्ताव पारित भएमा प्रधान न्यायाधीश जबराले कुनै सुविधा लिन र भविष्यमा कुनै सार्वजनिक पदमा नियुक्ति वा मनोनयन पनि हुन सक्ने छैनन्। सत्तारूढ गठबन्धनका सांसदहरूले छापामार शैलीमा आइतबार बिहान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरे। राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले थालेको आन्दोलनका कारण प्रधान न्यायाधीश जबराको तजबिजी अधिकार कटौती भएको थियो, तर उनले राजीनामा दिएका थिएनन्। मुद्दा हेर्न नपाउने अवस्थामा पनि जबराले पद नछाडेपछि बारले महाभियोग लगाउन प्रमुख राजनीतिक दलहरूको ध्यानाकर्षण गराएको थियो। तर सत्तारूढ गठबन्धनका नेताहरूले न्यायालयको विवाद त्यही भित्रबाट समाधान हुने आशा गरेका छौं भनेर पन्छिने गरेका थिए। पछिल्लो समय सत्तारूढ गठबन्धन अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC संसदबाट अनुमोदन गर्ने वा नगर्ने विवादमा अल्झिएको थियो। तर आइतबार एकाएक जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भयो। नेताहरूका अनुसार जबरा विरुद्ध महाभियोग दर्ता गर्न गठबन्धनमा रहेका दल सम्बद्ध कानुन व्यवसायीहरूको चर्को दबाव रहेको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि त्यसमा सहमत भइसकेका थिए। नेपाली कांग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा तयार नभएका कारण यसअघि जबरा विरुद्धको महाभियोग प्रस्ताव अगाडि बढ्न सकेको थिएन। जिल्ला न्यायाधीशको परीक्षाफल प्रकाशित गर्न जबराले माघ 14 गते न्याय सेवा आयोगको बैठक बोलाउनु भएको थियो। प्रमुख विपक्षी नेकपा एमाले आड दिएका कारण जबरा राजीनामा नदिई सर्वोच्चमा टिकेको र न्याय सेवा आयोगको बैठकबाट एमालेको अनुकूल हुने गरी जिल्ला न्यायाधीशको पदस्थापन गर्न खोजेको सत्तारूढ गठबन्धनका नेताहरूको दाबी रहेको छ। गठबन्धनका नेताहरूको यो ब्रिफिङ सुनेपछि देउवा पनि प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्न तयार हुनुभयो। कांग्रेसका एक नेताले भनेका छन् 26 गते बिहान यसरी नै दर्ता गर्ने तयारी थियो, तर 25 गते बेलुका प्रधानमन्त्रीले एक्कासी संसद स्थगित गर्नुभयो। MCC का कारण सत्ता गठबन्धन संकटमा देखिएको थियो भने देउवाले प्रमुख विपक्षी एमालेसँग पनि संवाद थाल्नु भएको थियो। त्यसकारण देउवाले संसद नरोकेको भए 26 माघमै महाभियोग प्रस्ताव दर्ता हुने तयारी भएको तथ्य सार्वजनिक भएको छ। महाभियोगको प्रस्ताव दर्तासँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा स्वतः निलम्बनमा परेपछि सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश बन्नुहुने भएको छ। कार्कीले संवैधानिक परिषदको, न्याय सेवा आयोग, न्याय परिषदको पनि कायम मुकायम अध्यक्ष भएर काम गर्नुहुनेछ। कार्की आगामी असोज महिनामा 65 वर्ष पुग्नुहुनेछ र उमेर हदका कारण स्वतः अवकाश हुनुहुनेछ। 65 वर्ष उमेर हद लागू हुने व्यवस्था अनुसार जबराको कार्यकाल भने आगामी मक्सिर महिनासम्म थियो। यदि उहाँले पूरा कार्यकाल गर्न पाएको भए कार्कीले बीचमै अवकाश पाउनु हुने थियो, तर जबरा विरुद्ध महाभियोग लागेपछि कार्कीले अवसर पाउनु भएको छ। कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले न्यायालयमा देखिएको गतिरोध हल गर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता गरेको बताउनुभयो। प्रधान न्यायाधीश जबरामा न्यायालयको गरिमा जोगाउने चिन्ता नदेखिएकाले पनि महाभियोग दर्ता गर्नु परेको मन्त्री बडुले बताउनुभयो। मन्त्री बडुले सर्वोच्चको गतिरोध अन्त्य गर्न र न्यायालयको गरिमा जोगाउन संवैधानिक प्रक्रियाबाट प्रधान न्यायाधीश हटाउने बाटो अपनाइएको पनि बताउनु भएको छ। प्रतिनिधि सभाको बैठक फागुन 4 गतेलाई सारिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालयमा महाभियोग दर्ता भएपछि प्रतिनिधि सभा बैठक सारिएको हो। यसअघि संसद बैठक फागुन 2 गते 1 बजे बस्ने तय भएको थियो। संसद सचिवालयले सूचना जारी गरेर प्रतिनिधि सभाको बैठक फागुनको 4 गते दिउँसो 1 बजेसम्मका लागि सारिएको जनाएको छ।
सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक बोलाउनु भएको छ। सभामुख सापकोटाको सचिवालयका अनुसार सोमबार दिउँसो 2 बजे बैठक बोलाइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि पछिल्लो राजनीतिक घटनाक्रम बारे छलफलका लागि सभामुख सापकोटाले बैठक बोलाउनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदमा टेबल गर्न सहमत हुनुभएको छ। स्रोतका अनुसार सभामुख अग्निप्रसाद सापकोटा पनि सहमत भएकाले सम्भवतः बुधबार फागुन 4 गतेको बैठकमा एमसीसी टेबल हुने बताइएको छ। सोमबारलाई तय भएको प्रतिनिधि सभाको बैठक 2 दिनपछि सारेर फागुन 4 गते बोलाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी संसदमा टेबल गर्न निरन्तर पहल गर्दै आउनु भएको थियो, तर सत्तारूढ माओवादी र एकीकृत समाजवादी सहमत भएका थिएनन्। सभामुख सापकोटाले पनि राष्ट्रिय वा सत्तारूढ गठबन्धनमा सहमति नभएसम्म एमसीसी टेबल नगर्ने अडान राख्दै आएका थिए, तर अमेरिकाले एमसीसी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदनका लागि 28 फेब्रुअरी अर्थात् फागुनको 16 गतेसम्म समय दिएको छ। बिहिबार मात्र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले देउबा सहित माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फोन गरेर फेब्रुअरी 28 गतेसम्म एमसीसी बारे निर्णय दिन आग्रह मात्र गरेनन्। एमसीसी फिर्ता भए चिनिया हस्तक्षेपका कारण आफ्नो अनुदान सहयोग लिएन भनेर बुझ्ने चेतावनी पनि दिए। त्यसकारण एमसीसीका लागि प्रधानमन्त्री देउवाले पहल गर्नुभएको थियो र अन्ततगत सत्तारूढ दलका नेताहरू एमसीसी संसदमा टेबल गर्न सहमत भएका छन् र फागुन 4 गते एमसीसी संसदमा टेबल हुने सम्भावना रहेको बताइएको छ। राष्ट्रिय सभाको उपाध्यक्षलाई पनि संवैधानिक परिषदमा राख्न माग भएको छ। राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहाल र 6 वटा प्रदेश सभाका उपसभामुखले संवैधानिक परिषदमा राष्ट्रिय सभा उपाध्यक्षलाई पनि राख्न माग गरेका हुन्। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा हाल विपक्षी दलका नेता, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र प्रतिनिधि सभाका उपसभामुख मात्र सदस्य रहने व्यवस्था रहेको छ। काभ्रेको धुलीखेलमा माघको 26 र 27 गते राष्ट्रिय सभाकी उपाध्यक्ष दाहाल र प्रदेश सभाका उपसभामुखहरू बीच अन्तर्क्रिया भएको थियो। सो अन्तर्क्रियाको निचोड माघको 29 गते राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइएको थियो। राष्ट्रिय सभा उपाध्यक्ष र प्रदेश सभाका उपसभामुखहरूले सङ्घ, प्रदेश र स्थानीय तहका साथै राज्यका हरेक निकायमा 1/3 महिलालाई सहभागी गराउन माग पनि गरेका छन्। प्रमुख विपक्षी दल नेकपा एमाले संसदीय दलको बैठक बोलाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएपछि एमाले संसदीय दलको बैठक बोलाएको हो। प्रमुख सचेतक विशाल भट्टराईका अनुसार आज संसद भवन बानेश्वरको लोत्से हलमा बैठक बस्नेछ। सत्तारूढ दलहरूले प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता गराएको बारे निर्णय लिन संसदीय दलको बैठक बोलाइएको नेकपा एमाले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धन भत्काउने र निर्वाचन रोक्ने षड्यन्त्र भइरहेको आरोप लगाउनुभयो। जनकपुर धाममा आयोजित जनयुद्ध दिवसको कार्यक्रममा उहाँले गठबन्धन हर हालतमा सुदृढ गरेर जानुपर्ने बताउनुभयो। केही तत्त्वहरू गठबन्धन उल्ट्याउन, हुन लागेको निर्वाचन रोक्न र वातावरण धमिलो पार्न लागिरहेका छन् उहाँले भन्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूको पार्टीको वैधानिकतामा प्रश्न उठाए सहन नसक्ने बताउनुभयो। काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले सो कुरा बताउनुभयो। कार्यक्रममा नेता नेपालले आफूहरूको पार्टी वैधानिक रूपमा निर्माण भएको पनि बताउनु भएको छ। कानुनी आधारमा पार्टीको मान्यता पाएका छौँ र सांसदको रूपमा स्वीकार गर्ने स्थिति पनि बनाएका छौँ। यसमाथि कसैले धावा बोल्न खोज्छ भने, औँलो ठडाउन खोज्छ भने हामी सहन सक्दैनौँ उहाँको भनाइ छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने नेकपा एकीकृत समाजवादी पार्टी गठनको वैधानिकतामा प्रश्न उठाउँदै आएको छ। जनता समाजवादी पार्टी जसपाका शीर्ष 5 नेताहरू छलफलमा जुटेका छन्। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक राई, महेन्द्र राय यादव र राजेन्द्र श्रेष्ठ काठमाडौँको लाजिमपाटमा छलफलमा बसेको जसपा स्रोतले जनाएको छ। बिहिबार जसपाका 3 शीर्ष नेता डाक्टर भट्टराई, यादव र राईबीच संवाद भएको थियो। जसपामा संघीय परिषद अध्यक्ष डाक्टर भट्टराई र अध्यक्ष यादव बीच केही समय संवादहीनताको अवस्था सृजना भएको थियो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीले एमसीसी सम्झौता विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। माइतीघर मण्डलामा पार्टी निकट भाद्रे संगठनहरूले एमसीसी विरुद्ध प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसी चाहिँदैन, राष्ट्रिय स्वाभिमानको रक्षा गरौँ, एमसीसी खारेज गरौँ, ब्याक एमसीसी, वैदेशिक हस्तक्षेप मुर्दाबाद लगायतका
प्लेकार्ड सहितको नारा लगाएका थिए। विरोधमा सहभागी नेताहरूले संसदबाट एमसीसी पास भएमा अझै सशक्त रूपमा आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन्। नेकपा एकीकृत समाजवादीले एमसीसी यथास्थितिमा स्वीकार्य नहुने अडान राख्दै आएको छ। पूर्व उपप्रधानमन्त्री कमल थापाले राप्रपा नेपाल पुनः बेउत्याउने हुनुभएको छ। उहाँले देशको धरातलीय यथार्थ एवं सहयोगी तथा शुभचिन्तकको सुझावलाई मध्यनजर राख्दै राप्रपा नेपाल पुनर्जागृत गर्ने निर्णय गरेको एक विज्ञप्ति जारी गरी बताउनुभयो। 2062-63 सालको जनआन्दोलन सफल भएपछि थापाले 2063 सालमा राप्रपा नेपाल गठन गर्नुभएको थियो। तर आफूहरूले 2073 सालदेखि बाटो बिराएको भन्दै थापाले अहिले फेरि नियतिले ठिक ठाउँमा ल्याइपुर्याएको बताउनुभयो। अबदेखि हिन्दू राष्ट्र, सुशासन र समृद्धि राप्रपा नेपालको मूल एजेन्डा हुने थापाले बताउनु भएको छ। उहाँले राप्रपा नेपालको घोषणा सभा आगामी फागुन 7 गते काठमाडौँमा गर्ने पनि बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। न्यायालयको डेडलक फुकाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले मार्ग प्रशस्त नगरेपछि महाभियोग प्रस्ताव दर्ता गर्नु परेको बताइएको छ। जवरा विरुद्ध 5 दलीय गठबन्धनका 98 सांसदहरूले महाभियोग प्रस्ताव दर्ता गरेका छन्। प्रस्ताव दर्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले न्यायालयको कार्यभार पूरा गर्न नसकेको, निष्पक्ष न्याय सम्पादन गर्न र न्यायालयको स्वच्छ छवि स्थापित गर्न नसकेका कारण महाभियोग प्रस्ताव दर्ता गरेको बताउनु भएको थियो। लामो समयसम्म न्यायालयको समस्या अदालतभित्रबाट हल होस् भन्ने चाहेको भए पनि प्रधान न्यायाधीश जवराले निकास नदिएको उहाँले बताउनुभयो। गएको 24 घण्टामा नेपालमा 521 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6037 पीसीआर परीक्षणमा 421 र 4078 एन्टिजेन परीक्षणमा 94 जना गरी 521 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टाको संक्रमण दर करिब 7% रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 10 जनाको मृत्यु भएको छ भने 3935 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमित संख्या 22584 रहेको जनाइएको छ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाबन्दीका कारण सम्पूर्ण कामकाज ठप्प भएको भन्दै त्रिवी कर्मचारी संघले तत्काल खोल्न आग्रह गरेको छ। संघले विज्ञप्ति जारी गर्दै संवाद, वार्ता र सहमतिबाट समस्याको समाधान गर्न र अविलम्ब ताला खोल्न माग गरेको हो। कोरोना भाइरस महामारीका कारण सबै क्षेत्र थलिएको अवस्थामा कहिले विद्यार्थी, कहिले प्राध्यापकको मागमा त्रिवी बन्द गर्ने प्रवृत्ति बढेको भन्दै कर्मचारी संघले विरोध जनाएको छ। त्यस्तै त्रिवी पदाधिकारीले पनि आन्दोलनरत पक्षसँग वार्ता गरेर समस्या समाधान गर्ने भन्दा आफ्नो इच्छा अनुसार काम गरिरहेको संघको आरोप रहेको छ। काठमाडौँमा पनि बर्ड फ्लूको संक्रमण देखा परेको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा स्थानीय किसानले पालेको पंक्षीमा बर्ड फ्लूको संक्रमण देखिएको कृषि तथा पशु पंक्षी विकास मन्त्रालयले जनाएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 बालुवा भन्ने स्थानमा स्थानीयले पालेको कुखुरामा बर्ड फ्लूको संक्रमण पुष्टि भएको कृषि तथा पशु पंक्षी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलका अनुसार संक्रमण देखिएको क्षेत्रको पंक्षी नष्ट गरिनुका साथै निसंक्रमण समेत गरिएको जनाइएको छ। चितवनको राप्ती नगरपालिका 6 मा पालिएका कुखुरामा पनि बिहिबार बर्ड फ्लूको संक्रमण पुष्टि भएको थियो। ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय तथा पुरातात्विक महत्त्वको 12 वर्षे मकर मेलामा 50 लाखले स्नान तथा अवलोकन गरेका छन्। मकर संक्रान्तिबाट सुरु भएको मेलाको मकर स्नान तथा अवलोकन शनिबारसम्म 1 महिना चलेको थियो। मेला समापनका दिन काठमाडौँको पूर्वतर्फ अर्थात् अरनिको राजमार्ग तथा बनेपा पनौती सडकमा ट्राफिक व्यवस्थापन गर्न सुरक्षाकर्मीलाई हम्मे परेको थियो। बिहानैदेखि सडक जाम हुँदा काभ्रेको बनेपादेखि पनौतीसम्मको 6 किलोमिटर सडकमा सवारी निषेध समेत गरियो थियो। काठमाडौँबाट पनौतीसँग जोडिएका अन्य वैकल्पिक सडक समेत दिनभर जसो जाम नै थिए। मेला सुरुवातको हप्ता कोरोना संक्रमणको जोखिमका कारण मकर स्नान मात्र गर्न दिएको थियो। त्यस यता कोरोना संक्रमण मत्थर हुँदै जाँदा पनौती नगरपालिका 6 र 7 को संगमस्थल त्रिवेणी घाटमा भक्तजनको भिड लागेको थियो। शनिबारसम्म करिब 50 लाख भक्तजनले मकर स्नान तथा अवलोकन गरेको मकर मेला मूल व्यवस्थापन समितिले जनाएको छ। हिउँ खेल्ने क्रममा बेपत्ता भएका बारपाकका 2 किशोर मृत अवस्थामा फेला परेका छन्। बारपाक सुलीकोट गाउँपालिका 1 तिम्रा स्थित डाँडाको खोचमा आइतबार उनीहरूको शव फेला परेको प्रहरीले जनाएको छ। हिउँ खेल्न भन्दै माघको 20 गते बारपाक सुलीकोट गाउँपालिका 1 साइला भन्ने सञ्जय घले र बारपाक सुलीकोट 2 का
करण घली लाप्रा गएका थिए। सोही दिनदेखि उनीहरू सम्पर्कविहीन थिए। 23 गते आफन्तले खोजी कार्यका लागि भन्दै प्रहरीमा निवेदन दिएपछि स्थानीयको सहयोगमा प्रहरीले खोजी कार्य सुरु गरेको थियो। खोजी गर्दै जाने क्रममा आइतबार साँझ करिब 5 बजे उनीहरू मृत अवस्थामा भेटिएको डीएसपी प्रकाश दाहालले बताउनु भएको छ। उनीहरूको शव खोजबाट बाहिर निकालिएको र थप अनुसन्धानका लागि जिल्लाबाट प्रहरी अधिकृतको टोली पठाइएको उहाँले बताउनु भएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर राख्दै बन्द गरिएका रात्रिकालीन व्यवसायहरू खुल्ला भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अघिल्लो साता गरेको निर्णय अनुसार फागुनको 1 गतेदेखि रात्रिकालीन व्यवसाय खुल्ला हुने उल्लेख छ। त्यस अनुसार डान्स बार, दोहोरी, नाचघर, लाउन्ज, पब, क्लब जस्ता रात्रिकालीन व्यवसाय खुल्ला भएको बताइएको छ। आइतबारदेखि हेल्थ क्लब तथा जिमखाना समेत सञ्चालनमा आएका छन्। स्विमिङ पुल र फुटसल समेत आइतबारदेखि सञ्चालनमा आएको जनाइएको छ। रात्रिकालीन व्यवसाय बढीमा रातको 10 बजेसम्म मात्र चलाउन पाइने जनाइएको छ। निक्षेपको ब्याजदर बढाउने बैंकहरूको भद्र सहमतिको असर शेयर बजारमा देखिएको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 100 अङ्कले घट्दा कारोबारमा आएका सबै कम्पनीको शेयर मूल्य घटेको छ। आइतबार 102 वटा कम्पनीको शेयर कारोबारमा आउँदा 101 वटा कम्पनीको शेयर मूल्य घटेको छ भने एउटा कम्पनीको मूल्यमा कुनै परिवर्तन भएको छैन। समग्र 3.61% घटेको बजारमा परिसूचक 100.67 अङ्कले घटेर 2700.89 अङ्कमा झरेको छ। आइतबार दोस्रो बजारमा 81,837 कारोबार मार्फत 1,16,61,539 किता शेयर खरिद बिक्री हुँदा कारोबार रकम 5,97,72,72,00,000 हाराहारीमा पुगेको थियो। आइतबार बजारबाट धेरै गुमाउनेमा माथिल्लो तामाकोशी जलविद्युत र नारायणी विकास बैंकका लगानीकर्ता छन्। यी दुई कम्पनीको शेयर मूल्य आइतबार 8% भन्दा बढीले घटेको थियो। समग्र बजारमा आइतबार जलविद्युत र लगानी उपसमूहको शेयर 5% भन्दा बढीले ओह्रालो लागेको छ। जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाको आइपिओ बाँडफाँड भएको छ। आइतबार भएको बाँडफाँडमा 48,790 जनाले गोला प्रथाबाट 10 किताका दरले शेयर पाएको कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटलले जनाएको छ। माघ 21 गतेदेखि 25 गतेसम्म खुलेको आइपिओमा हालसम्मकै उच्च 27,09,855 वटा आवेदन परेको थियो, जसमा योग्य आवेदक 25,87,412 जनालाई गोला प्रथामा सहभागी गराएर आइपिओ बाँडफाँड गरिएको प्रभु क्यापिटलले जनाएको छ। लघुवित्तले 5,22,000 किता शेयर निष्कासन तथा बिक्री खुल्ला गरेको थियो, जसमध्ये जारी पुँजीको 0.50% अर्थात् 8,000 किता लघुवित्तका कर्मचारीहरू, 5% अर्थात् 26,100 किता सामूहिक लगानी कोषलाई छुट्याइएको थियो भने बाँकी 4,87,900 किता शेयर खरिदका लागि सर्वसाधारणबाट लगानीकर्ताबाट आवेदन माग गरिएको थियो। इन्डोनेसियाको पूर्वी जाभा प्रान्तको दक्षिणी तटबाट आइतबार निस्किएको ज्वार भाटाले बगाएर 11 जनाको मृत्यु भएको स्थानीय प्रकोप व्यवस्थापन अधिकारीहरूले बताएका छन्। दुर्घटना स्थानीय समय अनुसार आइतबार राति करिब 12:30 बजे भएको बताइएको छ। दुर्घटनामा परेका 12 जनालाई भने जीवितै उद्धार गरिएको बताइएको छ। प्राप्त जानकारी अनुसार जेम्बर जिल्लाको प्याङ्गन समुद्री किनारमा परम्परागत अनुष्ठान सञ्चालन गरिरहेका 23 जनालाई सामुद्रिक ज्वार भाटाले बगाएको र उनीहरूमध्ये 11 जनाको मृत्यु भएको पूर्वी जाभा स्थित प्रकोप व्यवस्थापन निकाय परिचालन इकाइ प्रमुख बुदी सान्तोसाले बताएका छन्। प्रशासनले सामुद्रिक इलाकामा कुनै पनि क्रियाकलाप गर्न निषेध गरिएको भए पनि उनीहरू रातिको समय समुद्र किनारमा भेला भएर प्रार्थना गरिरहेको बताइएको छ। सङ्कटा क्लबले शहीद स्मारक ए डिभिजन लिगमा 6औं बराबरी खेलेको छ। आइतबार भएको एपिएफ विरुद्धको खेलमा गोलरहित बराबरी खेल्दै उसले अङ्क बाँडेको हो। दुई टिमले बराबरी खेलेसँगै एपिएफ 10 खेलबाट 11 अङ्कसहित 9औं स्थानमा रहँदा सङ्कटाले पनि समान खेलबाट 15 अङ्क जोड्दै 5औं स्थानमा उक्लिएको छ। 7 दोबाटोको पनि 15 अङ्क नै छ, तर गोल अन्तरका आधारमा 7 दोबाटो भन्दा सङ्कटा अघि छ। त्यस्तै 26 अङ्कसहित मछिन्द्र शीर्ष स्थानमा रहँदा 20 अङ्कका साथ त्रिभुवन आर्मी क्लबले पछ्याइरहेको छ। र समाचारको अन्त्यमा हेल्थ टिप्स। आजको हेल्थ टिप्समा हामीले गर्भवती अवस्थामा खानाको ख्याल कसरी गर्ने भनेर जानकारी दिँदैछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला अनि
सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। महिलाहरूलाई गर्भवती भएपछि एक किसिमको डर र त्रास हुन्छ। यस्तो किसिमको त्रास सुरुको महिनाहरूमा अलि बढी र पछिल्ला दिनहरूमा अलिक कम हुन्छ। यसले स्वास्थ्यमा पनि गडबडी ल्याउँछ। गर्भवती सुरु भएको पहिलो महिना काट्दा नकाट्दै खान मन नलाग्ने, वाकवाक हुने, वान्ता हुने हुन्छ। यस्ता समस्या 3 महिनासम्म रहन्छ र बिस्तारै कम हुँदै जान्छ। ढाड दुख्ने, तल्लो पेट दुख्ने, रिङ्गाटा लाग्ने, टाउको दुख्ने पनि हुन्छ। गर्भवती सुरु भएपछि शरीरमा हर्मोनको मात्रा तीव्र हुने भएकाले हर्मोनमा असन्तुलन देखिन थाल्दछ। फलस्वरूप पाचन प्रक्रियामा सुस्तपन आउने, पित्त बढ्ने जस्ता कारणले गर्दा वाकवाकी लाग्ने, घाँटी पोल्ने, बिहानी पख खाली पेटमा बढी समस्या हुने देखिन्छ। यस्तो समस्या भए पनि आत्तिनु हुँदैन। रसिलो पोसिलो खाने, हल्का खाना खाने, खाली पेट नबस्ने, चिया, चाउचाउ, मासु, पाउरोटी, बिस्कुट नखाने, यस्ता कुराहरूले झनै बढी पेट पोल्ने, उल्टी आउने अनि अप्ठ्यारो बनाउने गर्दछन्। कुनै पनि औषधिले वान्ता आउने बन्द गराउन सकिँदैन, कम गराउन सकिन्छ, तर वान्ता बन्द गराउनु राम्रो हुँदैन। बिस्तारै 3 महिनापछि हटेर जान्छ। फलफुल, दालको रस, भिजाएको चना बिहान खाली पेटमा बिस्तारै चपाएर खाने, अग्लो सिरानी राखेर सुत्ने, बिहान बिस्तारै उठेर हिँड्ने, बिहान रोटी, फलफुल, तरकारी वा कमलो भात खाने, खाना थोरै तर 3-3 घण्टामा खाने, आराम गर्ने, ग्लुकोज पानी पिउने गर्नाले शरीर कमजोर हुन पाउँदैन। एकदमै बढी भएमा र खानेकुरा मुखबाट खान नसकेमा नसाबाट ग्लुकोज पानी दिनुपर्ने हुन्छ। धेरै कमजोरी भएमा विचार गर्नुपर्छ। शरीरमा हर्मोनको मात्रा बढी भएपछि शरीरको काम गर्ने शक्ति नहुने र पाचन प्रणालीमा मांसपेशीहरू कमजोर हुन्छन्। त्यसकारण तल आउनुपर्ने ग्यास्ट्रिक र छातीतिर गई खाना खाने नलीसम्म पोलेको हुन सक्छ। यस्तो भएमा हिँड्ने, डुल्ने, अग्लो सिरानी गरेर सुत्नुपर्छ। खानेकुराले उल्टी आएमा खानेकुरा कम खाने, बेलुकाको खाना छिटो खाने, खाना खाएर एकछिन घुम्ने, खाना सादा खाने, भुटेका तारेका कुराहरू नखाने, मनमा पीर, चिन्ता, तनाव, डर, त्रास नलिने गर्नुपर्दछ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेको हेल्थ टिप्स प्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र समाचार पार्टीको न्यूज बुलेटिनको अन्त्यमा हेल्थ टिप्स सँगसँगै आजदेखि हामीले समाचार पार्टी माइन्ड क्विज पनि सुरु गरेका छौँ। समाचार पार्टी माइन्ड क्विजमा हामी समाचारको अन्त्यमा हरेक दिन एउटा प्रश्न सोध्नेछौँ र सही उत्तर यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुपर्नेछ। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न रहेको छ, राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन कहिले भएको हो? कृपया सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचार हेर्ने मात्र होइन, पढ्ने बानीको विकास गर्नुपर्छ। ताजा तथा महत्त्वपूर्ण समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट www.समाचारपार्टी.com लगइन गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।